लैङ्गिक हिंसा निवारण कोषको स्थापना। गाउँपालिका वा नगरपालिकाले स्थानीय लैङ्गिक हिंसा निवारण कोष स्थापना गर्न सक्ता छन्। स्थानीय तहमी लैङ्गिक हिंसा निवारण कोषको स्थापना पश्चात न्यायिक समितिका कार्यक्रम प्रभावकारी बनाउन मद्दत पुग्दछ। गाउँपालिका वा नगरपालिकाले लैङ्गिक हिंसा निवारण कोष चालु गर्ने सम्बन्धी स्थानीय ऐन वा कार्यविधि निर्देशिका पारित गरी लैङ्गिक हिंसा निवारण कोष स्थापना गर्नुपर्दछ। नेपालले राष्ट्रिय र अन्तर्राष्ट्रिय मञ्चमा व्यक्त गरेको महिला अधिकार तथा लैङ्गिक हिंसा प्रभावितको न्यायमा पहुँचको सुनिश्चितता गर्ने प्रतिबद्धता अनुरूपको दायित्व पूरा गर्नका निम्ति पनि स्थानीय तहले लैङ्गिक हिंसा निवारण कोषको स्थापना गर्नु ज्यादै महत्त्वपूर्ण छ। कोषमा नेपाल सरकारबाट प्राप्त रकम, प्रदेश सरकारबाट प्राप्त रकम, गाउँपालिका नगरपालिकाले कोष परिचालनका निम्ति छुट्याएको रकम, विदेशी व्यक्ति वा सरकार अन्तर्राष्ट्रिय सङ्घ संस्थाबाट प्राप्त रकम, स्वदेशी व्यक्ति वा सङ्घ वा संस्थाबाट प्राप्त रकम रहनेछन्। लैङ्गिक हिंसा निवारण कोष आवर्ती अर्थात् रिभल्भिङ कोषको रूपमा रहनेछ। लैङ्गिक हिंसा निवारण कोषको रकम यसा किसिमका कामका लागि पीडितकन उपलब्ध गराउन सकिनु छ। पीडितकन तत्काल उद्धार गर्न, पीडितकन औषधि उपचार गर्न, अन्तरिम राहत प्रदान गर्न, आर्थिक सहयोग उपलब्ध गराउन, कानुनी सहायता प्रदान गर्न, मनोसामाजिक परामर्श प्रदान गर्न, कुनै व्यवसाय गर्नका निम्ति बिउ पुँजीको रूपमा प्रदान गर्न, पीडितलाई पुनर्स्थापना गराउन, हिंसा पीडित र प्रभावित महिलाका निम्ति पुनर्स्थापना केन्द्र सञ्चालन गर्न, पीडितका निम्ति तोकिए बमोजिमका अन्य कार्यहरू गर्न। आज न्यायिक समितिका इजलासमी शिला र उनुका 2 नाबालक सन्तानकन लोग्नेले पालन पोषण नगरेको मुद्दाको सुनवाई भइरहेको छ। न्यायिक समितिले त्यही मुद्दाको अन्तिम निर्णय नभएसम्मका लागि अन्तरिम राहत पाउने आदेश दिनु छ। न्यायिक समितिको आदेश बमोजिम स्थानीय तहमा लैङ्गिक हिंसा निवारण कोषबाट शिलाकन अन्तरिम राहतको रकम प्रदान गरिन्छ। न्यायिक समितिमी सुनवाई भएको लैङ्गिक हिंसा सम्बन्धी मुद्दाको पीडित र पीडकबाट प्राप्त गर्नुपर्ने क्षतिपूर्ति पीडकको कुनै सम्पत्ति नभएको कारणबाट प्राप्त गर्न नसक्ने अवस्थामा न्यायिक समितिका आदेश बमोजिमको रकम पीडितकन अन्तरिम राहत वा क्षतिपूर्ति स्वरूप भराउन लैङ्गिक हिंसा निवारण कोषको रकम पीडितकन उपलब्ध गराउन सकिनु छ। गाउँपालिका वा नगरपालिकाले लैङ्गिक हिंसा निवारण कोषको सञ्चालन तथा व्यवस्थापन गर्ने काम समेतका निम्ति तत्काल उद्धार तथा राहत समिति गठन गर्नुपर्दछ। तत्काल उद्धार र राहत समितिले न्यायिक समितिसँगको समन्वयमी न्यायिक समिति समक्ष पढाएको लैङ्गिक हिंसा सम्बन्धी उजुरीमी पीडितकन समेत फाइदा हुने गरी लैङ्गिक हिंसा निवारण कोष चलाउनु पर्दछ। लैङ्गिक हिंसा निवारण कोष अन्तर्गत सञ्चालित सिपमूलक तालिमले हिंसा पीडित सृजना गर्न सहभागी भइन्। आफूले सिकेको सिपलाई प्रयोग गर्दै सृजनाले आज आफ्नो व्यवसाय सुरु गरेकी छन्। तत्काल उद्धार तथा राहत समितिको काम, कर्तव्य र अधिकार यस प्रकारको हुनु छ। लैङ्गिक हिंसा निवारणको सम्बन्धमा गाउँपालिका वा नगरपालिकाबाट स्वीकृत नीति, योजना तथा कार्यक्रमका निम्ति कोषको रकम प्रयोग गर्ने, पीडितकन राहत तथा आर्थिक सहयोग उपलब्ध गराउन रकम व्यवस्था गर्ने, पीडितकन राहत तथा आर्थिक सहयोग उपलब्ध गराउने, राहत तथा आर्थिक सहयोगको सदुपयोग भया नभएको सम्बन्धमा अनुगमन गर्ने र हराउने, आफ्नो स्थानीय तहमी लैङ्गिक हिंसा निवारणको क्षेत्रमी काम गर्ने विभिन्न सङ्घ संस्था तथा निकायहरूबीच समन्वय गर्ने, लैङ्गिक हिंसा हुन नदिनका निम्ति स्थानीय स्तरमी जनचेतनामूलक कार्यक्रम चलाउने, नगरभित्र घटेका लैङ्गिक हिंसा सम्बन्धी घटनाको अभिलेख अद्यावधि गर्ने, सिपमूलक तालिम सञ्चालन तथा व्यवसायका निम्ति बिउ पुँजी रकमको व्यवस्थापन गर्ने, लैङ्गिक हिंसा निवारण कोष वृद्धिका निम्ति स्रोतको खोजी गर्ने,
लैङ्गिक हिंसा निवारण सम्बन्धी अन्य काम हर्ने वा हराउने। राहत तथा आर्थिक सहयोग प्राप्त हर्न चाहने पीडित वा सरकारवाला व्यक्तिले राहत तथा आर्थिक सहयोग पाउनु पर्ने मनासिब कारण खुलाइकन तत्काल उद्धार र राहत समिति समक्ष निवेदन दिनुपर्दछ। प्राप्त भएको निवेदन जाँचबुझ हत्ता पीडितकन राहत तथा आर्थिक सहयोग हर्नुपर्ने देखिएमा तत्काल उद्धार र राहत समितिले पीडितकन राहत तथा आर्थिक सहयोग उपलब्ध हराउँदछ। न्यायिक समिति समक्ष पर्याएको लैङ्गिक हिंसा सम्बन्धी उजुरीका सम्बन्धमी न्यायिक समितिको आदेश बमोजिमको पीडितकन लैङ्गिक हिंसा निवारण कोषबाट राहत वा आर्थिक सहयोग उपलब्ध हराउनु पर्दछ। पीडितकन तत्काल उद्धार औषधि उपचार पुनर्स्थापना वा राहत तथा आर्थिक सहयोग प्रदान नहरेमा गम्भीर तथा मानवीय क्षति हुन सक्ने देखिएमा तत्काल उद्धार र राहत समितिले लैङ्गिक हिंसा निवारण कोषबाट मनासिब रकम सम्बन्धित पीडितकन उपलब्ध हराउन सक्दछ। आज नगरपालिकाको तत्काल उद्धार र राहत समितिले वर्षभरि हर्याएको काम कारबाहीको वार्षिक प्रतिवेदन नगरपालिकाका प्रमुखबाट विमोचन भइरहेको छ। तत्काल उद्धार र राहत समितिले नियमित रूपमा समितिबाट भया गरेका काम कारबाहीको प्रतिवेदन सम्बन्धित गाउँपालिका वा नगरपालिकाका अघि पेश हर्नु पर्दछ। सम्बन्धित स्थानीय तहले यस्तो प्रतिवेदन सार्वजनिक हर्न सक्दछ। स्थानीय तहले आफ्नो सभा वा कार्यपालिकाबाट लैङ्गिक हिंसा निवारण कोष सञ्चालन ऐन वा कार्यविधि निर्देशिका पारित स्थानीय लैङ्गिक हिंसा निवारण कोषको स्थापना र सञ्चालन हर्नु पर्दछ।